यति क्रूर हत्या गर्ने मानिसलाई के आधारमा यो मानिसलाई त फाँसी दिनुपर्ने हो नि त। हामीले त वास्तवमा भन्ने हो भने त यस्ता अपराधीलाई, यस्तो अपराधी महिलाप्रति यत्रो गहिरो गरी यस्तो खतरनाक हिंसा गर्ने यो मानिसलाई फाँसी हुनुपर्थ्यो। हामीले त अब यस्ता बलात्कारी र हत्याराहरूलाई फाँसी दिने सजाय स्पष्ट रूपमा राख्नुपर्छ र हामीले यो माग पनि छ हाम्रो। अहिले त सिँगै आफ्नो श्रीमतीलाई लगेर मारेर, त्यो पनि कुन बेला पक्राउ पर्छन् भने मारेर लगेर फ्याँकेर त्यो मरे कि मरिन त्यसको लास चाहिँ चराले गिद्धले खायो कि खाएन भनेर हेर्न पुगेको बेला समाइएको मानिसलाई अदालतले उन्मुक्ति दिन्छ। यो भन्दा ठुलो विडम्बना यो देशको लागि अरू केही छैन। अपराधीहरूलाई यिनीहरूलाई एउटा के विश्वास छ भने मलाई अख्तियारले समायो भने म अख्तियारमा घुस खाएर छुट्न सक्छु भन्ने विश्वास छ। अख्तियारले समायो लगेर अदालत, ल अख्तियारमा मैले त्यहाँ सेटिङ गर्न सकिनँ भने म अदालत पुग्छु, अदालत पुगेँ भने म अदालतमा सेटिङ गरेर म त्यहाँबाट छुट्छु भन्ने यिनीहरूलाई विश्वास छ। त्यो भएर कसैलाई पनि अपराध गर्न, कुनै पनि कुकर्म गर्नलाई कसैलाई निर्धक्क गर्छन् यिनीहरूले। तपाईँ हेर्नुहोस्, अब तपाईँ कुनै दिन थाहा पाउनुहुन्छ अलिक समयपछि यही कोइरालो गृहमन्त्री अथवा राज्यमन्त्री बनेको हुनसक्छ। यिनै मान्छे यस्तै अपराधीहरूलाई सबै अहिले देशमा यी एउटा अपराधीको मात्र कुरा छैन, यिनले मात्र उन्मुक्ति पाउने कुरा छैन। तपाईँ गाउँपालिकादेखि नगरपालिका र केन्द्रदेखि हेर्दै जानुभयो भने तपाईँको अहिले 99%, 95 देखि 99% अपराधी, यस्तै अपराधी मानसिकताका मानिसहरू सत्तामा छन्, सत्ताको नजिक छन्, सत्ताको सुविधाहरू लिइरहेका छन्। यस्ता मानिसहरूले देश हाँकेका छन्। त्यसकारण यो सब तोड्नको लागि पनि अब हामीले युवा शक्तिलाई अगाडि सारेर यो देशको राज्य शक्तिमा, राजनीतिमा नै युवाहरूलाई पुर्याएर यो सिस्टम सफा गर्नुपर्छ। कुनै न कुनै पार्टीमा आबद्ध भएका झोलेहरूलाई लगेर न्यायाधीश बनाइएको छ। यो न्यायाधीश बनाउने प्रक्रिया नै यिनीहरूले आफ्ना झोलेलाई बनाउने गरी बनाइसकेका छन्। त्यसकारण यो तोड्न जरुरी छ। यी झोले र गद्दार, दलाल र भ्रष्टहरू न्यायालयमा पुगिन्छ, न्यायाधीश भइन्छ, कसरी न्याय पाउँछ? कसैले पनि। जसले पैसा दिन्छ उसैको लागि न्याय सुविधाजनक हुन्छ। अहिलेका यी अदालत, यी जुन अवयव छन् तलदेखि माथिसम्मका जुन संरचना छ अदालतको, यी कुनै पनि भ्रष्टाचारदेखि बाहेक यिनीहरू 1 करोड 2 करोड 1000 5000 जति खान सक्छन् त्यो सबै सोर्ने छ। न्याय किनबेच छ। हेर्नुहोस्, जो शक्तिशाली छ त्यसले न्याय पाउँछ, त्यसले आफ्नो तरफ न्यायलाई पनि किन्छ र अलिक कमजोर मानिसहरूले कहिल्यै पनि न्याय पाउँदैन। र अहिलेको यो घटनालाई हामी कोइरालाको घटना जुन हेर्ने हो भने अब तपाईँ कोइराला र शमशेरहरूको काहीँ न काहीँ लिङ्क हुन्छ, यिनीहरूको सत्तासँग काहीँ न काहीँ लिङ्क हुन्छ र यिनीहरू उन्मुक्ति पाउँछन्। र नेपालमा यस्ता मानिसहरूले उन्मुक्ति पाइरहेको कारणले गर्दाखेरि यिनीहरू उत्साहित भइरहेका छन्। प्रमुख कुरा यो हो। त्यसकारण यिनीहरूलाई उन्मुक्ति होइन, कडाभन्दा कडा एकदमै यिनीहरूलाई क्रूर सजाय दिनुपर्छ। यो सजायमा यो मानव अधिकारका कुरा गरेर, के कुरा गरेर, 12-27 कुरा गरेर अपराधीहरूलाई उन्मुक्ति दिने जुन चलन छ, अनि न्यायालय बिक्ने र यो मानिस पनि भोलि छुट्न सक्छ। हेर्नुहोस्, किनभने न्यायालय जब अदालतप्रति अविश्वास हुन्छ, उसले पनि भोलि त्यहाँ पनि बिक्ने मान्छे तयार भएर, बिकाउ मान्छेहरू, दलाल त्यहाँ पनि बसेका छन्, भोलि त्यो न्यायाधीश पनि बिक्न सक्छ र यो मानिसले पनि उन्मुक्ति पाउन सक्छ। यस्ता एसिड हान्नेहरूले। ग्रेटर नेपाल भनेको हाम्रो अन्तिम लक्ष्य हो। हामी यो लाइनमा हिँड्छौँ र यो किसिमले जनताहरूलाई, नागरिकहरूलाई सुसूचित गर्छौँ र गौरवान्वित बनाउँछौँ। हाम्रो यस्तो इतिहास थियो, हामी यस्ता वीर गोर्खालीहरू थियौँ र हामीले हार्नुपर्ने, हामीले कमजोर ठान्नुपर्ने, आफूलाई कमजोर ठानेर हामीले अरूभन्दा कमजोर ठान्नुपर्ने कुनै जरुरी छैन भनेर यो आत्मविश्वास भर्नको लागि पनि हामीले ग्रेटर नेपालको अभियान अगाडि बढाइरहन्छौँ। पहिला देश विकास गर्नको लागि के कुरा चाहिन्छ? देश विकास र देशलाई समृद्ध बनाउनको लागि सर्वप्रथम हामीलाई चाहिने कुरा हो हाम्रो आत्मविश्वास। हामी नेपाली नागरिकहरूमा हाम्रो कलेक्टिभ माइन्ड एउटा के विश्वासमा रहनुपर्छ भने हामी गर्न सक्छौँ भन्ने विश्वास हुनुपर्छ। हाम्रो स्वाभिमान उच्च रहनुपर्छ र देश विकास गर्नको लागि, सम्पन्न हुनको लागि हामीसँग र हाम्रो स्वाभिमान उच्च राख्नको लागि हामीसँग 3टा कुराको आवश्यकता पर्छ भनेर मैले भन्ने गरेको छु। एक, शिक्षाको आवश्यकता पर्छ, एक अर्थतन्त्र दरिलो हुनुपर्छ र अर्को शक्तिको रूपमा हामी शक्तिशाली बनेको हुनुपर्छ भनेको छु। र पहिला स्वाभिमान जगाउनको लागि सर्वप्रथम हामीले यो तत्काल गर्न सक्ने काम भनेको चाहिँ तत्कालै यो जनताहरूमा, नागरिकहरूमा एउटा उत्प्रेरणा र आत्मविश्वास जगाउनको लागि तत्कालै हामीले शक्ति वृद्धि गर्न सक्छौँ यो देशको। र यो देशको शक्ति वृद्धि गर्नको लागि हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ, इन्डियाको भन्दा शक्तिशाली भएर हामी यहाँ बस्नुपर्छ भनेर मैले भनेको। यो दुनियाँमा असम्भव भन्ने कुरा केही छैन। अब हामीले त्यो एउटा जङ्गलमा रुखमा बस्ने, रुखमा बाँदरको जीवन बिताएको मानव जाति आज चन्द्रमामा पुग्न सक्छ भने ग्रेटर नेपाल नबन्ने कुरै छैन, बन्न नसक्ने भन्ने कुरै आउँदैन। किनभने यो पहिला थियो, त्यस्तो साधन स्रोत नहुँदा त हामीले ग्रेटर नेपाल बनाएका थियौँ, बनेको थियो भने अब हाम्रो त्यही ग्रेटर नेपालको भूमि हामीले वैधानिक रूपमा फिर्ता लिन सक्छौँ। हर पल समाचार र मनोरञ्जन एक साथ। पाथिभरा च्यानल।
आदरणीय दर्शकबिन नमस्कार। पाथीभरा च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईहरुको साथमा म सुदीप भण्डारी उपस्थित भएको छु। दर्शकबिन, आज मेरो साथमा अतिथिको रूपमा म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाई हुनुहुन्छ। आज हामी उहाँसँग नेपालको समसामयिक राजनीतिक विषय र उहाँको पार्टीका धारणाहरू के हुन्, कसरी देशमा विकास सम्भव छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, म उहाँलाई स्वागत गर्न चाहन्छु। पुण्य सर, तपाईँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। अहिले पछिल्लो दिनमा श्रीमती हत्याको अभियोगमा कैद रहनुभएका रञ्जन कोइराला छुट्नु भएको छ। उहाँलाई चाहिँ प्रधान न्यायाधीश सहितको इजलासले चाहिँ उहाँको निर्णयलाई घटाएर। पुण्य सर, तपाईँलाई स्वागत छ। हस्, नमस्कार, धन्यवाद। अहिले पछिल्लो दिनमा श्रीमती हत्याको अभियोगमा कैद रहनुभएका रञ्जन कोइराला छुट्नु भएको छ। उहाँलाई चाहिँ प्रधान न्यायाधीश सहितको इजलासले चाहिँ उहाँको निर्णयलाई घटाएर उहाँको सजायलाई घटाएर चाहिँ कम गरेर चाहिँ उहाँलाई अहिले पछिल्लो दिनमा छुटकारा दिएको छ, जेलबाट उहाँ छुट्नु भएको छ। त्यसपछि आम जनताले भनिरहेका छन् यो देशमा के न्याय हरायो त भन्ने खालको प्रश्न उठिरहेको छ। यो विषयमा तपाईँको के छ? हाम्रो भन्दा पनि यसमा हाम्रो पार्टीकै अब स्पष्ट धारणा छ। जस्तो कुनै पनि देशको सत्तामा दलालहरू जब बस्छन्, सत्तामा दलाल भइसकेपछि त्यसका सारा सिस्टम अवयवहरू त्यही किसिमका हुने गर्छ, हैन? यो जहाँको पनि यो प्रचलन नै हो। जस्तो सद्दाम हुसेनलाई इराकमा फाँसी दिने बेलामा त्यहाँको सत्ता पनि त्यस्तै किसिमको थियो र अदालत पनि त्यस्तै किसिमको थियो। अब इङ्ल्यान्डमा इङ्ल्यान्डले पहिला ब्रिटिस कम्पनीले इन्डियामा विभिन्न स्वतन्त्रता सङ्ग्राममा लागेकाहरूलाई जुन सजाय गर्थ्यो, मृत्युदण्ड दिन्थ्यो, त्यो बेला के थियो? उसको सत्ता थियो र अदालत पनि त्यही किसिमको थियो, त्यही किसिमका न्यायहरू दिने गर्थे। र नेपालको पनि यही हो। अहिले सर्वसत्तावादी दलालहरू र विदेशी दलालहरू एक किसिमका सत्तामा छन् र त्यही किसिमको न्याय प्रणाली अहिले पनि छ। र यिनीहरूलाई कुनै न कुनै दबाब पर्छ र न्यायालय। अहिले नेपालमा सबैभन्दा बढी भ्रष्ट कुनै क्षेत्र छ भने त्यो अदालत छ। त्यसैले हामीले के भनेका छौँ भने सचेत नेपाली पार्टीले एउटा के अवधारणा ल्याएको छ भने हामीले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख भनेका छौँ र अदालत, एउटा विशेष अदालत हामीले राष्ट्र प्रमुखको मातहतमा एउटा विशेष अदालत बनाउनुपर्छ। त्यो विशेष अदालतको अवधारणा अहिले यहाँ लागू गर्नुपर्ने जस्तो चाहिँ अब एकदमै यो हाम्रो जुन माग छ यो अब देखिँदैछ। जस्तो यो विशेष अदालतले के गर्छ? अहिलेका यी अदालत, यी जुन अवयव छन् तलदेखि माथिसम्मका जुन संरचना छ अदालतको, यी कुनै पनि भ्रष्टाचारदेखि बाहेक यिनीहरू 1 करोड 2 करोड 1000 5000 जति खान सक्छन् त्यो सबै सोर्ने छ। न्याय किनबेच छ। हेर्नुहोस्, जो शक्तिशाली छ त्यसले न्याय पाउँछ, त्यसले आफ्नो तरफ न्यायलाई पनि किन्छ र अलिक कमजोर मानिसहरूले कहिल्यै पनि न्याय पाउँदैन। र अहिलेको यो घटनालाई हामी कोइरालाको घटना जुन हेर्ने हो भने अब तपाईँ कोइराला र शमशेरहरूको काहीँ न काहीँ लिङ्क हुन्छ, यिनीहरूको सत्तासँग काहीँ न काहीँ लिङ्क हुन्छ र यिनीहरू उन्मुक्ति पाउँछन्। र हामीले के भनेको हो भने अब एउटा विशेष अदालत, राष्ट्रिय विशेष अदालतको एउटा परिकल्पना गरेका छौँ हामीले। त्यो अदालतमा योभन्दा अर्को सबै यो अदालतभित्रका जति पनि भ्रष्टाचार छन् त्यो बेला यो सक्रिय हुने गरी हामीले एउटा अदालतको अवधारणा बनाएका छौँ। र त्यसले के गर्छ? कुनै पनि एउटा मान्छेले निवेदन दिएको भरमा त्यो अदालत सक्रिय हुने। र अहिले चोलेन्द्र शमशेरलाई अब कसैले पनि, कुनै पनि राजनैतिक पार्टीले अहिले अभियोग लगाएर हटाउन सक्ने सम्भावना छैन र लगाउँदा पनि लगाउँदैन, किनभने यिनीहरूकै मिलेमतमा यो सब भइरहेको छ। एकछिन है, म यो सकिहाल्छु। र यिनीहरूकै यो ग्रान्ड डिजाइनमा भइरहेको कारणले गर्दाखेरि अब हामीले के परिकल्पना गरेको भने त्यो विशेष अदालत बनाएर त्यसलाई चाहिँ एकजना जसले पनि, जस्तो तपाईँले मैले जसले पनि निवेदन दिएको भरमा यो मुद्दालाई उठान गरिने र हेर्न थाल्ने विशेष अदालतले हेर्छ। अदालतभित्रको भ्रष्टाचार हेर्ने गरी हामीले एउटा विशेष अदालतको परिकल्पना गरेका छौँ। त्यो यो देशमा अत्यन्तै जरुरी छ भन्ने मलाई लाग्छ। यस्तो खालको घटनाहरू चाहिँ प्रायः जस्तो यस्तो खालको फैसला हुँदा चाहिँ यसको पछाडि सेटिङ हुन्छ, रेटिङ हुन्छ भन्ने कुरा आइरहेछ नि। तपाईँलाई कसरी हेर्नुहोस्, यो कसरी चाहिँ यो फैसला भएलाई यो निर्णय कसरी अगाडि आयो? हेर्नुहोस्, एउटा मान्छेले आफ्नो श्रीमतीलाई यति क्रूर हत्या गर्न सक्छ जो जनताको सुरक्षा गर्छु भन्ने प्रहरीमा छ। हेर्नुहोस्, यो त हत्या भन्ने पनि आवेशमा आएर झगडा परेको भन्ने कुरा छ अदालतले भनेको होइन। अदालतले भन्नु त उनले स्वीकार गरेको छैन। पहिलो कुरा त कोइरालाले स्वीकार गर्नु पर्यो कि यो मैले आवेशमा हत्या गरेको। उनले भनेको छ मैले होइन र उनलाई उन्मुक्ति दिएको छ। यो पुरा आर्थिक चलखेलमा भएको छ, यो सेटिङमा भएको चलखेल हो। यसको घोर विरोध गरेको हुनुपर्छ हामीले। अहिले यो देशमा न्याय पाउनु भनेको यो सत्ता, यस्तो किसिमको सत्ता यो देशमा हैजेल र यो न्याय प्रणाली संरचना यो किसिमको भैँजेल न्याय कसैले पनि पाउन
सक्ने सम्भावना छैन। र अहिले अदालतमा जति पनि जस्तो तपाईँ हेर्नुहोस्, म पनि कानुन पढेको मानिस, मलाई पनि एउटा बुवाले कानुन पढ भनेर मलाई कानुन पढ्न प्रेरित गर्नुभयो। म कानुन पढेँ, मैले पनि फर्म केही समय चलाएँ र चलाइसकेपछि मलाई के लाग्यो भने यो अदालती र यो न्याय जुन वकिलहरू हुन्छ यो एक किसिमको गलत क्रियाहरूमा बढी सक्रियता, जस्तोसुकै मुद्दा पनि लिनुपर्ने, पैसाको लागि अपराधी नै छ भनेर थापै पनि त्यो मुद्दामा अगाडि बढ्नुपर्ने, यो देखिसकेपछि मैले यो क्षेत्रै पुरै छोड्नुपर्ने अवस्था सिर्जना भयो र छोडेँ पनि। किनभने यो मेरो स्वभाव अनुसारको क्षेत्र थिएन भन्ने मलाई लागेर मैले छोडेँ। र अहिले पनि तपाईँ अदालतमा यस्तै किसिमका अयोग्य मानिसहरू र नकारात्मक मानिसहरू प्रहरी र अदालतमा धेरैभन्दा धेरै सक्रिय छन् र यस्ता अपराधीहरूले यी अपराधी मानसिकता बोकेका मानिसहरू प्रहरीमा हुनु र अदालतमा पनि वकिलको रूपमा न्यायाधीशको रूपमा पुगेको कारणले गर्दाखेरि अब यो देशमा अहिलेको यो संरचनामा न्याय पाउन गाह्रो छ। त्यसमा पनि महिलाहरू यो संसारमा सबैभन्दा कुनै पनि क्षेत्र, कुनै पनि वर्ग, कुनै पनि जाति उत्पीडित हुन्छ भने त्यो जातिमा, त्यो समूहमा पनि, त्यो वर्गमा पनि महिलाहरू उत्पीडित हुन्छन्। र नेपालमा हेर्नुहोस्, कसैलाई एसिड हानिएको छ त्यसले न्याय पाएको छैन, यता तपाईँ कसैलाई बलात्कार गरेर मारिएको छ निर्मला पन्तहरू, तिनीहरूलाई कुनै पनि न्याय छैन। उता तपाईँ जातिको आधारमा एउटा हत्या गरिएको छ, त्यहाँ पनि उन्मुक्ति पाइरहेका छन् अपराधीहरूले। र अहिले त सिँगै आफ्नो श्रीमतीलाई लगेर मारेर, त्यो पनि कुन बेला पक्राउ पर्छन् भने मारेर लगेर फ्याँकेर त्यो मरे कि मरिन त्यसको लास चाहिँ चराले गिद्धले खायो कि खाएन भनेर हेर्न पुगेको बेला समाइएको मानिसलाई अदालतले उन्मुक्ति दिन्छ। योभन्दा ठुलो विडम्बना यो देशको लागि अरू केही छैन। यो विषयमा सडकमा पनि प्रदर्शन भइरहेको छ। मान्य प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाउनु पर्छसम्मका अभियुक्तहरू जनताले भनेको छ। आम जनमानसबाट यसको एकदमै विरोध भएको छ। तपाईँ पार्टीले चाहिँ यसमा कसरी अगाडि बढ्छ, के काम गर्छ? तपाईँहरूको त यो एउटा अभियान थियो, म सचेत नेपाली अभियान, अहिले यो पार्टी बनेको छ, कसरी काम गर्छ? हाम्रो त स्पष्ट अवधारणा मैले अघि बताइसकेँ। हामी राष्ट्रिय विशेष अदालतको परिकल्पना गरेका छौँ, त्यसको माग लिएर हामी अगाडि बढ्छौँ होइन। त्यो चाहिन्छ यो देशमा। र यो संरचनाभन्दा माथिको एउटा संरचना जसले अदालतको भ्रष्टाचार हेर्छ। अदालतको भ्रष्टाचार हेर्ने भनेपछि चोलेन्द्र शमशेरको र प्रधान न्यायाधीशको पनि हेर्छ। हिजो अस्तिसम्म के थियो भने एउटा राम्रो मान्छे आए कि अदालतमा प्रधान न्यायाधीश र एउटा आशा जागेको थियो न्यायालयप्रति, त्यो आशा मरेको छ। सबैभन्दा ठुलो कुरा के हो भने जब आशा मर्छ यो बडो खतरनाक हुन्छ। हेर्नुहोस्, आशा मरेपछि यो होप जब मान्छेको आशाको संसार भइराखेको थियो, अदालतले हामीले न्याय पाउँछौँ भन्ने किसिमको भाव गएको थियो, जनतामा सम्प्रेषित भइरहेको थियो, सबैभन्दा ठुलो कुरो यो मरेको छ। र यो मर्नु भनेको चाहिँ न्यायालयप्रतिको अविश्वास हुनु, यो विश्वास मर्नु भनेको चाहिँ यो घातक छ। एउटा न्यायालय नै तपाईँको यसरी बदनाम हुँदाखेरि जनताको एउटा जुन विश्वास छ त्यो गुम्नु, एउटा न्यायालयले गरलममा ढल्दाखेरि त हामी जाने कहाँ? यही भनेर हामीले यो सिस्टम, यो प्रक्रियाहरू जुन गलत छन् यसलाई सुधार्नुपर्छ भनेरै हामीले सचेत नेपाली पार्टी बनाएका हौँ। किनभने यो देशमा अब यो संरचना, यो सिस्टम जुन तरिकाले चलिरहेको छ र यो किसिमका नेता लिडरहरूबाट र अहिले भइरहेका न्यायालयका न्यायाधीशहरूबाट तपाईँ हेर्नुहोस्, अब तपाईँ कुनै दिन थाहा पाउनुहुन्छ अलिक समयपछि यही कोइरालो गृहमन्त्री अथवा राज्यमन्त्री बनेको हुनसक्छ। यिनै मान्छे यस्तै अपराधीहरूलाई सबै अहिले देशमा यी एउटा अपराधीको मात्र कुरा छैन, यिनले मात्र उन्मुक्ति पाउने कुरा छैन। तपाईँ गाउँपालिकादेखि नगरपालिका र केन्द्रदेखि हेर्दै जानुभयो भने तपाईँको अहिले 99%, 95 देखि 99% अपराधी यस्तै अपराधी मानसिकताका मानिसहरू सत्तामा छन्, सत्ताको नजिक छन्, सत्ताको सुविधाहरू लिइरहेका छन्। यस्ता मानिसहरूले देश हाँकेका छन्। त्यसकारण यो सब तोड्नको लागि पनि अब हामीले युवा शक्तिलाई अगाडि सारेर यो देशको राज्य शक्तिमा, राजनीतिमा नै युवाहरूलाई पुर्याएर यो सिस्टम सफा गर्नुपर्छ। हामी उनीहरूकै नियममा, उनीहरूकै अखाडामा खेलेर अब हामी त्यहाँ पुग्नुपर्छ र हामीले यो सबै सुधार्नुपर्छ। अहिले न्यायालयमा पनि तपाईँ सबै न्यायाधीशहरू तपाईँ हेर्नुहोस्, सबै पार्टीका झोलेहरू छन्। पार्टीका झोलेलाई कुनै न कुनै पार्टीमा आबद्ध भएका झोलेहरूलाई लगेर न्यायाधीश बनाइएको छ। यो न्यायाधीश बनाउने प्रक्रिया नै यिनीहरूले आफ्ना झोलेलाई बनाउने गरी बनाइसकेका छन्। त्यसकारण यो तोड्न जरुरी छ। यी झोले र गद्दार, दलाल र भ्रष्टहरू न्यायालयमा पुगिन्छ, न्यायाधीश भइन्छ, कसरी न्याय पाउँछ? कसैले पनि। जसले पैसा दिन्छ उसैको लागि न्याय सुविधाजनक हुन्छ। त्यसकारण प्रहरीले पनि न्यायिक किनबेचमा सहयोग गर्छ यस्ता मानिसहरू, र त्यस्ता मानिसहरू छन् जता प्रहरीले त अझ समायो। यो त एउटा खुसीको कुरा छ। केही गलत
मानिसहरूलाई समाउनेमा प्रहरीले त जुन ध्यान दियो र प्रहरीले आफूभित्रकै एउटा अपराधीलाई समाएर बुझाएको थियो अदालतलाई, यो एउटा राम्रो पक्ष थियो प्रहरीको। प्रहरीले राम्रो गर्न खोजेको थियो, प्रहरीले राम्रो काम गरेको थियो, किनभने त्यो पदमा पुगिसकेको मान्छेलाई समाएर फेरि लाने र थुन्न सक्ने अवस्था गाह्रो हुन्थ्यो। तर प्रहरीले यो गरेको थियो, यो साहस गरेको थियो प्रहरीले। तर यहाँ आएर अदालत बिग्यो। अब यहाँ के हुन्छ भने हेर्नुहोस्, अहिले यस्ता भ्रष्टहरूलाई, दलालहरूलाई, यस्ता अपराधीहरूलाई यिनीहरूलाई एउटा के विश्वास छ भने मलाई अख्तियारले समायो भने म अख्तियारमा घुस खाएर छुट्न सक्छु भन्ने विश्वास छ। अख्तियारले समायो लगेर अदालत, ल अख्तियारमा मैले सेटिङ गर्न सकिनँ भने म अदालत पुग्छु, अदालत पुगेँ भने म अदालतमा सेटिङ गरेर म त्यहाँबाट छुट्छु भन्ने यिनीहरूलाई विश्वास छ। त्यो भएर कसैलाई पनि अपराध गर्न, कुनै पनि कुकर्म गर्नलाई कसैलाई निर्धक्क गर्छन् यिनीहरूले, किनभने यिनीहरूलाई पैसाको बलमा, शक्तिको बलमा भोलि म त्यहाँबाट उन्मुक्ति पाउन सक्छु भन्ने विश्वास छ। अब भोलि ती आलम त्यो 10-20 जना, कति 7-8 जना लगेर भट्टीमा पोलेका, तिनी पनि छुट्न सक्छन्। हेर्नुहोस्, कुनै ठुलो कुरा छैन। अब काङ्ग्रेसको 2-4 दिनपछि यताउता गरेछन्, केपी ओली र काङ्ग्रेस मिलेर सरकार बनाउन सक्छन्, यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्छन्, त्यो पनि छुट्न सक्छन्। कुनै पनि अपराधी जेलमा बस्दैन र त्यो जेलमा अहिले धेरैजसो कस्ता मानिसहरू बसिरहेका छन् भने जो मुसिएका छन्। मुसिएका पनि कस्तो भने जबरजस्ती उनीहरूलाई अपराधीकरण गरिएको छ। यही काण्डमा पनि, यही कोइरालाको काण्डमा पनि तपाईँको के हुन सक्थ्यो भने कोही मान्छेलाई फसाउन सकिन्थ्यो, मिलेन, उसलाई रङ्ग्यात समाइयो र त्यो कारणले मात्र यिनी अहिले जेलमा थिए र त्यो पनि यिनलाई छुटाइयो। यो अदालतको एकदमै यो अदालतले पुनर्विचार गर्नुपर्छ। यो मुद्दामा फेरि पुनर्विचार गरिनुपर्छ। यसलाई उहाँलाई दिएको जुन जन्मकैदको सजाय छ त्यो चाहिँ चर्कोपन जाने र चित्तमा लागेका कारणले चाहिँ यसलाई चाहिँ हामीले सजाय घटाइदियौँ भन्ने कुरा आइरहेको छ फैसलामा। यो विषयलाई तपाईँले कसरी हेर्नु? तपाईँ एउटा कानुनको पनि विद्यार्थी, तपाईँ कानुनको पनि प्र्याक्टिसनर पनि हुनुहुन्थ्यो। म कानुनको अब प्र्याक्टिसमा त अहिले छैन, म पुरानो कुरा हो, त्यो धेरै भयो मैले छोडेको होइन। तथापि के हो भने जब कुनै पनि अपराधीले अपराध स्वीकार गर्दैन, अपराध स्वीकार नगरुन्जेलसम्ममा उसलाई त्यो अपराध चाहिँ उसलाई घटाउने बढाउने भन्ने कुरा आउँदैन। त्यसमा पहिला अनुसन्धान गरिनुपर्छ र अनुसन्धान गरिसकेपछि एउटा मान्छे, एउटा परिकल्पना गरौँ न, कसरी उसले कति क्रूर हत्या गरेको छ, त्यति क्रूर हत्या, त्यो हत्याको म विवरण यहाँ भन्न पनि चाहन्न, किनभने त्यसले एउटा मान्छेमा नैराश्यता बढ्छ। यो पनि हामीले खुलमखुला भन्नु पनि हुँदैन यस्ता कुराहरू। यति क्रूर हत्या गर्ने मानिसलाई के आदर? यो मानिसलाई त फाँसी दिनुपर्ने हो नि त। हामीले त वास्तवमा भन्ने हो भने त यस्ता अपराधीलाई, यस्तो अपराधी, महिलाप्रति यत्रो गहिरो गरी यस्तो खतरनाक हिंसा गर्ने यो मानिसलाई फाँसी हुनुपर्थ्यो। हामीले त अब यस्ता बलात्कारी र हत्याराहरूलाई फाँसी दिने सजाय स्पष्ट रूपमा राख्नुपर्छ र हामीले यो माग पनि छ हाम्रो। यस्ता अपराधीहरूलाई, देशद्रोहीहरूलाई, राष्ट्रद्रोही, देशद्रोही अनि यस्ता हत्याराहरू, सामूहिक हत्याराहरू र बलात्कारीहरू, यस्ताहरूलाई फाँसी दिनुपर्छ भन्ने हाम्रो माग छ र यो चाहिँ हामी हाम्रो पार्टीकै अवधारणा बनाएर लिएर हिँड्दैछौँ। र यो जो अपराधी जसलाई फाँसी दिनुपर्ने थियो, जिन्दगीभरि, आजन्म साजन्म होइन, उसलाई त पुरा जिन्दगी बाँचुन्जेल ढुङ्गा फुटाएर यो मान्छेलाई दिनमा कोर्राले, यसको पैतालामा दिनमा 2 कोर्रा हानेर राख्नुपर्ने मानिसलाई यसरी उन्मुक्ति दिएको छ भनेपछि बाट न्याय पाउन सकिन्छ। यो न्यायालयबाट न्याय पाउन सकिन्छ भनेर अब महिलाहरूले के आधारमा विश्वास गर्ने? यो विश्वास पनि गुमेको छ। महिलाको कुरा गर्दा अहिले पछिल्लो दिनमा 22 वर्ष एकजना युवतीलाई एसिड एट्याक गरिएको छ। एसिड एट्याक गरेर कुरो पारिएको छ, उहाँ हस्पिटलमा भर्ना हुनुभएको छ। यस्ता धेरै अपराधीहरू, एसिड आक्रमण गर्ने अपराधीहरू अहिले जेलमा होला, अथवा कति त भेटिएका पनि छन्। यस्तो खालको अपराधीहरूलाई कस्तो कारबाही गर्नु पर्ला? यस्तो घटना तपाईँ कसरी लिनुहुन्छ? यो मैले भनिहालेँ, सबैभन्दा कमजोर वर्गलाई सताइन्छ जहाँ पनि होइन। कमजोर वर्ग, कमजोर समुदाय, कमजोर जातिलाई सताएर आफ्नो उपयोगमा ल्याउन खोजिन्छ। यो पनि यस्तै परिणाम हो। अहिले महिलाहरूलाई संसारभरि नै महिला शोषण, उत्पीडन संसारभरि छ। हेर्नुहोस्, यो नेपालको मात्र समस्या होइन र नेपालमा यस्ता मानिसहरूले उन्मुक्ति पाइरहेको कारणले गर्दाखेरि यिनीहरू उत्साहित भइरहेका छन्। प्रमुख कुरा यो हो। त्यसकारण यिनीहरूलाई उन्मुक्ति होइन, कडाभन्दा कडा एकदमै यिनीहरूलाई क्रूर सजाय दिनुपर्छ। यो सजायमा यो मानव अधिकारका कुरा गरेर, के कुरा गरेर, 12-27 कुरा गरेर अपराधीहरूलाई उन्मुक्ति दिने जुन चलन छ, अनि न्यायालय बिक्ने र यो मानिस पनि भोलि छुट्न सक्छ। हेर्नुहोस्, किनभने न्यायालय जब अदालतप्रति अविश्वास हुन्छ, उसले पनि भोलि त्यहाँ पनि बिक्ने मान्छे तयार भएर, बिकाउ मान्छेहरू, दलाल त्यहाँ पनि बसेका छन्, भोलि त्यो न्यायाधीश पनि बिक्न सक्छ र यो मानिसले पनि उन्मुक्ति पाउन सक्छ, यस्ता एसिड हान्नेहरूले पनि। त्यसकारण पाएका उदाहरणहरू पनि छन्। अहिलेसम्म तपाईँ कति अपराधीहरू छन्, ती अपराधीहरूलाई खोज्न सकेको छैन। खोज्न सक्छ। नेपालको प्रहरीले
नेपालको प्रहरीले चाह्यो भने जसलाई पनि निकाल्न सक्छ, जस्तो सुकै अपराधीलाई संसारको जुनसुकै कुनाबाट यहाँ निकाल्न सक्छ, खोज्न सक्छ। तर दबावको कारणले, राजनीतिक दबावको कारणले, पैसा र शक्तिको आडमा यस्ता कुराहरू दबाइन्छन्, जसले हामीलाई के लाग्छ भने खोज्न अनुसन्धान पुगेन होला, अनुसन्धान गर्न सकिएन, हाम्रा साधन स्रोत कमी भयो होला भन्ने लाग्छ। तर अपराधीहरूलाई लुकाइएको, नियोजित रूपमा नियतवश लुकाइएको हुन्छ। तपाईँ एउटा म सचेत नेपाली भन्ने एउटा महाअभियान चलाइरहनु भएको थियो। अहिले पछिल्लो दिनमा सचेत नेपाली पार्टीको तपाईँले घोषणा गर्नुभएको छ। यो अभियान अन्तर्गत तपाईँले ग्रेटर नेपालको परिकल्पना गर्नुभएको छ। एउटा नेपाललाई, हामीले देशलाई चाहिँ हामीले घुमेका सम्पूर्ण भूभागहरू फिर्ता गर्नुपर्छ र हाम्रो ग्रेटर नेपाल हुनुपर्छ भन्ने परिकल्पना गरिरहनु भएको छ। के यो सम्भव छ? हेर्नुहोस्, यो दुनियाँमा असम्भव भन्ने कुरा केही छैन। अब हामीले त्यो एउटा जङ्गलमा रुखमा बस्ने, रुखमा बाँदरको जीवन बिताएको मानव जाति आज चन्द्रमामा पुग्न सक्छ भने ग्रेटर नेपाल नबन्ने कुरै छैन, बन्न नसक्ने भन्ने कुरै आउँदैन। किनभने यो पहिला थियो, त्यस्तो साधन स्रोत नहुँदा त हामीले ग्रेटर नेपाल बनाएका थियौँ, बनेको थियो भने अब हाम्रो त्यही ग्रेटर नेपालको भूमि हामीले वैधानिक रूपमा फिर्ता लिन सक्छौँ। र वैधानिक रूपमा कुनै पनि कारणवश यहाँ कुनै धेरै आधारहरू छन्, यसमा एउटा वैधानिक बाटो पनि हाम्रो छँदैछ। त्यो बाटोको प्रतिनिधित्व गरेर हामी त्यसको आवाज पनि उठाउनेछौँ र यहाँ कुनै त्यस्ता घटनाहरू घट्छन्, राजनीतिक घटनाहरू, जसले हामीलाई स्वतः नै एक किसिमको वातावरण तयार हुन्छ भन्ने मलाई विश्वास छ। त्यसकारण ग्रेटर नेपाल भनेको हाम्रो अन्तिम लक्ष्य हो। हामी यो लाइनमा हिँड्छौँ र यो किसिमले जनताहरूलाई, नागरिकहरूलाई सुसूचित गर्छौँ र गौरवान्वित बनाउँछौँ। हाम्रो यस्तो इतिहास थियो, हामी यस्ता वीर गोर्खालीहरू थियौँ र हामीले हार्नुपर्ने, हामीले कमजोर ठान्नुपर्ने, आफूलाई कमजोर ठानेर हामीले अरूभन्दा कमजोर ठान्नुपर्ने कुनै जरुरी छैन भनेर यो आत्मविश्वास भर्नको लागि पनि हामीले ग्रेटर नेपालको अभियान अगाडि बढाइरहन्छौँ। नेपाली सेनालाई एकदमै शक्तिमान बनाउनुपर्छ, सर्वशक्तिमान बनाउनुपर्छ र अनि त्यसपछि नेपाली सेनालाई चाहिँ जल सेना, स्थल सेना, वायु सेना लगायत सबै उसमा चाहिँ केन्द्रित गरेर एउटा शक्तिशाली सेना बनाउनुपर्छ भन्नुभएको छ। तर सेनालाई शक्तिशाली बनाउँदैमा के देश विकास हुन्छ त? मुख्य कुरा अब यहाँ अलिकति बुझ्नुपर्ने हुन्छ। देश विकास मात्र भन्ने गर्छौँ हामी। पहिला देश विकास गर्नको लागि के कुरा चाहिन्छ? देश विकासले देशलाई समृद्ध बनाउनको लागि सर्वप्रथम हामीलाई चाहिने कुरा हो हाम्रो आत्मविश्वास। हामी नेपाली नागरिकहरूमा हाम्रो कलेक्टिभ माइन्ड एउटा के विश्वासमा रहनुपर्छ भने हामी गर्न सक्छौँ भन्ने विश्वास हुनुपर्छ। हाम्रो स्वाभिमान उच्च रहनुपर्छ र देश विकास गर्नको लागि, सम्पन्न हुनको लागि हामीसँग र हाम्रो स्वाभिमान उच्च राख्नको लागि हामीसँग तीनटा कुराको आवश्यकता पर्छ भनेर मैले भन्ने गरेको छु। एक, शिक्षाको आवश्यकता पर्छ, एक अर्थतन्त्र दरिलो हुनुपर्छ र अर्को शक्तिको रूपमा हामी शक्तिशाली बनेको हुनुपर्छ भनेको छु। र पहिला स्वाभिमान जगाउनको लागि सर्वप्रथम हामीले यो तत्काल गर्न सक्ने काम भनेको चाहिँ तत्कालै यो जनताहरूमा, नागरिकहरूमा एउटा उत्प्रेरणा र आत्मविश्वास जगाउनको लागि तत्कालै हामीले शक्ति वृद्धि गर्न सक्छौँ यो देशको। र यो देशको शक्ति वृद्धि गर्नको लागि हामीले यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ, इन्डियाको भन्दा शक्तिशाली भएर हामी यहाँ बस्नुपर्छ भनेर मैले भनेको यो पहिलो। र आर्थिक विकासमा हामीले के भनेका छौँ भने आर्थिक विकास गर्नको लागि यो देशमा किसानलाई एकदमै शक्तिशाली बनाउनुपर्छ भनेका छौँ हामीले। सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्दैछौँ भने किसानलाई शक्तिशाली। यो देशको अर्थतन्त्र 12-27 कुरा गरेर 10 थरी कुरा गरेर हुँदैन। यो देशको अर्थतन्त्र दरिलो बन्छ भने यो देशको किसान र यो देशको पर्यटनलाई दरिलो बनाउनुपर्छ भनेका छौँ। र हामीले अर्को कुरा शिक्षालाई बलियो बनाउनलाई के गर्नुपर्छ भनेका छौँ भने शिक्षा बलियो बनाउनको लागि टिचरलाई एकदमै राम्रो, शिक्षकहरूलाई एकदमै राम्रो, स्कुललाई एकदम राम्रो बनाउनुपर्छ र टिचरको सम्मान हुनुपर्छ। अहिले टिचरको पनि सम्मान छैन, किसानको पनि सम्मान छैन र सेनाको पनि सम्मान छैन। त्यसकारण यी तीनटा कुराहरूलाई हामीले सम्मान दिने र यो तीनटा कुराहरूलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ। यो शिक्षा अगाडि बढाउनको लागि टिचरहरूलाई, शिक्षकहरूलाई हामीले सम्मान दिनुपर्छ, उनीहरूलाई राष्ट्रिय सम्मान दिने एउटा वातावरण सिर्जना गर्नुपर्छ। अनि किसानलाई हामीले एकदम दरिलो आत्मविश्वास सिर्जना गर्नुपर्छ र उनीहरूलाई सुविधाहरू दिनुपर्छ, टिचरलाई सुविधा दिनुपर्छ र सेनालाई शक्तिशाली बनाएर एक्स्ट्रा सुविधाहरू दियो भने अनि यो देश हामीले परिकल्पना गरेको जस्तो देश हामी यो 50 वर्षमा नभएको काम हामी 5 वर्षमा गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। धेरैले राजनीतिक अभिष्ट पुरा गर्नका लागि धेरै राजनीतिक पार्टीहरूले चाहिँ भारतीय विस्तारवादको गाली गर्छ, भारतीय विस्तारवाद मुर्दाबाद भन्छ। तपाईँहरूले पनि, तपाईँ एउटा पार्टीको संयोजक हुनुहुन्छ र तपाईँहरूले पनि भारतीय विस्तारवादको विरोध गरिरहनु भएको छ। यो पछिसम्म भइरहन्छ अथवा पछि एउटा निश्चित स्थान ग्रहण गरिसकेपछि, एउटा निश्चित स्थान पुगिसकेपछि तपाईँहरू छोड्नुहुन्छ? यो चाहिँ एकदम क्लियर जनतालाई होइन। क्लियर कुरा के हो भने हामीले पहिला त इन्डियाको विरोधै गरेको छैन भने पनि हुन्छ।
यहाँ मान्छेले उल्टो बुझ्छ के जस्तो के हो भने तपाईँले मेरो देशको सेनालाई महान र शक्तिशाली बनाउनुपर्छ भन्दा इन्डियाको विरोध भयो यो देशको एकछिन भारतीय विस्तारवादै हो विस्तारवाद हो हामीले के भनेको हो भने तिमी अर्काको सिमाना नमिछ हाम्रो सिमाना मिचिएको छ हाम्रो भूमि कब्जा भएको छ इन्डियाबाट हाम्रो भूमि कब्जा नगर भन्दा इन्डियाको विरोध भयो हेर्नुस् उसले किन विस्तारवादी हो उसले सिक्किम खायो कश्मीर खायो अहिले पनि अरू देशमा बङ्गलादेशदेखि पाकिस्तान र यहाँ दुनियाँ कुरामा उसको टसल छ र यो कारणले हामीले चाहिँ के भनेको हो भने अहिले जुन नीति छ असंलग्न परराष्ट्र नीति भन्ने अनि त्यहाँबाट असंलग्न परराष्ट्र नीति मान्छु भनेर हामी दुनियाँलाई पछाडि कुदाउने नेपालका नेताहरू पनि त्यसैको पछि कुद्ने अनि आफू चाहिँ कहिले रसियासँग टाँसिने अहिले आएर अमेरिकासँग टाँसिएको छ अनि अमेरिकाको पुच्छर हुइन्जेल यो गद्दार अमेरिकाको पुच्छर हुइन्जेल जहिले पनि इन्डियाको यो एसियाकै हानि गर्छ हेर्नुहोस् मैले के भनेको हो भने मैले एकदमै यो गहन कुरा भनिरहेको छु यो कुरालाई विश्वास गर्नुस् यो इन्डिया नेपालको लागि मात्र होइन एसियाको लागि नै खतरा छ किनभने यसले अब अमेरिकासँग यसले सैनिक सम्झौता गरेको छ र यिनीहरू अब संलग्न अमेरिकामा नाटोमा संलग्न भइसकेको छ र अब हामीले साँच्चै नै यो एसियामा शान्ति चाहने हो भने अमेरिकालाई एसियाबाट लखेट्नुपर्छ र यो टेरिटोरी हिमालय क्षेत्रबाट इन्डियाको सेना यहाँबाट खेदाउनुपर्छ भुटानदेखि लिएर तपाईँको कश्मीरसम्मबाट इन्डियाको सेना निकाल्न सक्नुपर्छ भनेको हो मैले यो शान्तिको लागि भनेको यहाँको शान्ति र अमन चैनको लागि हामीले सुख र शान्तिपूर्वक बाँच्नको लागि भनेको र अहिलेका नेताहरू सबै इन्डियाको चाकरी गरेर इन्डियाको दलाली गरेर आफ्नो सत्ता टिक्छ र टिकाउन सकिन्छ भन्ने छन् तर हामी यो देशका नागरिकलाई विश्वास गर्छौँ यो देशका नागरिकलाई विश्वास भएको कारणले हामी कुनै पनि दलाल विस्तारवादीहरूको अगाडि घुँडा टेक्दैनौँ हामी शिर ठाडो पारेर यो देशका नागरिकहरूलाई स्वाभिमानका साथ शिर ठाडो पार्ने गरी हामी आवाज दिन्छौँ र त्यो किसिमले त्यो लाइनमा हामी हिँड्छौँ हामीले इन्डियाको विरोध गर्ने कुरा होइन कसैको विरोध र समर्थन भन्दा पनि हामी संलग्न हुने जसले यो देशलाई हाम्रो नीति नै अब संलग्न परराष्ट्र नीति मान्नुपर्छ भन्छौँ भने हामी यो देशमा सेनालाई शक्तिशाली बनाउनुपर्छ र हामीलाई जसले हाम्रो कल्याण गर्छ हाम्रो लागि राम्रो सोच्छ त्यसलाई हामी त्यसको सहयोग लिएर यो देशलाई सम्पन्न र सुखी बनाउने हो शक्तिशाली बनाउने हो भन्ने हाम्रो अवधारणा हो तपाईहरुले सडेर मर्ने कि लडेर मर्ने यो एउटा हामीले डिसिजन गर्नु पर्यो त्यसपछि मात्रै देश बन्छ भन्नुभएको छ यो विषयमा आम सम्पूर्ण नेपालीहरूले बुझ्ने गरी र एउटा युवालाई ऊर्जा हुने किसिमले भनिदिनुहोस् पहिलो कुरा म यो देशका युवाहरूलाई के अनुरोध गर्छु भने हामी राजनीति किन गर्ने राजनीतिक काम छैन भन्छौँ जस्तो अहिले म एउटा उदाहरण पनि दिन्छु त्यही विजय भाइ भन्ने विजय साई एकजना त्यत्रो एउटा क्षमता लिएर आउनुभयो उहाँको माइन्ड पावर माइन्डको जुन शक्ति छ यो देशका मान्छेले बुझेकै छैन माइन्ड पावर एउटा ह्युमन बिइङले के गर्न सक्छ भन्ने कुरा बुझेका छैनन् त्यसकारण हो मान्छेको मानव शक्तिको मस्तिष्कको शक्तिको बारेमा बुझेका छैनन् र नबुझेपछि उनीहरूले नाना थरी कुरा गरिरहेका छन् र विजय भाइ के गरिराख्नु भएको छ त्यो शक्ति त्यत्रो शक्ति छ तर उहाँ पनि नेताहरूका पछाडि कुदिराख्नु भएको छ कहिले प्रचण्ड भेट्न भनेर कुद्नु भएको छ कहिले ओली भेट्न भनेर कुदिराख्नु भएको छ यसले के गर्छ भने अन्ततः शक्ति कहाँ रहेछ त शक्ति त यिनै दलाल नेताहरूसँग रहेछ यिनकै पछि हाम्रो त्यत्रो शक्ति लिएर एउटा युवा त्यत्रो शक्ति लिएर यिनै नेताको पछि लाग्नुपर्छ भने यसरी यिनीहरूको पछि लागेर देश बन्ने होइन बन्दैन भने त यिनीहरूले 50 वर्षमा 70 वर्षमा देखाइसकेका छन् र मैले चाहिँ के भनेको युवालाई भने तपाईँ हरेकसँग त्यही विजय साईको जस्तो केही न केही शक्ति र ऊर्जा केही न केही युनिक क्षमता तपाईँसँग छ त्यसको खोजी गरौँ र यी दलाल नेताहरूको पछि लाग्ने होइन हामी त्यो क्षमता लिएर आउँ र राजनीतिमा हामी नै जाउँ हामी नै राजनीतिमा हस्तक्षेप गरौँ हामी नै राजनीतिमा सक्रिय भएर यिनीहरूका पछाडि हामी कुद्ने होइन हामी त्यो ठाउँमा पुगेर देशको विकास गर्ने त्यो शक्तिलाई हामी आफै इम्प्लिमेन्ट गर्ने लागू गर्ने त्यो ठाउँमा हामी आफै बस्छौँ भन्नको लागि म युवाहरूलाई यो अनुरोध गरिरहेको मेरो यो अनुरोध हो भने अर्को कुरा हामीले के गर्न सक्छौँ भने जस्तो यो देशलाई शक्तिशाली र सम्पन्न बनाउने सिलसिलामा हामीले अब युवाहरू मिलेर हामी राजनीतिमा आयौँ भने अहिले चाहिँ हामी राजनीति किन गर्ने के मतलब राजनीतिको के काम भनेर हामी अहिले आफ्ना कोठरीमा आफ्ना कुराहरू आफ्नै रोजीरोटीको कमाउनुको लागि हामी मस्त भयौँ र यी दलालहरूले यी निकम्माहरूले देश कब्जा गरे अब यिनीहरूको कब्जाबाट यो देशलाई मुक्त गराउनको लागि तपाईँ हामी सबै मिलौँ अहिले सचेत नेपालीले युवाहरूलाई जोडिरहेको छ हाम्रो उद्देश्य भनेको 40 वर्षदेखि मुनिका
मानिसहरूले यो देशमा यो देशको सत्ता सञ्चालन गर्नुपर्छ अनि मात्र यो देशको विकास हुन्छ। किन केही मानिसहरू भन्छन् युवा हुने बित्तिकै हुन्छ र भन्छन्, हुन्छ युवा हुने बित्तिकै, किनभने युवा शिक्षित पनि हुन्छन्, युवासँग एउटा रूढिवादी र पुरातन विचार हुँदैन, उनीहरूसँग नयाँ किसिमले सोच्ने क्षमता हुन्छ, उनीहरू ऊर्जावान हुन्छन् र उनीहरू जहाँ पनि गएर लड्न भिड्न र केही काम गर्न सक्छन् भने उनीहरू वैचारिक रूपमा पनि आफूलाई अरूभन्दा पुराना मानिसहरूभन्दा जहिले पनि अर्को पिँढी अब्बल नै हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ र पुरानो पिँढीले जुन गर्न सकेन त्यो काम युवाहरूले गर्न सक्छ भन्ने मलाई विश्वास छ। तपाईँले परिकल्पना गर्नुभएको सर्वसत्तावाद र परिष्कृत आधुनिकतावाद भनेको के हो यो विषयमा? यो सर्वपहिचानवाद, सर्वसत्ता होइन, सर्वपहिचानवाद हो। सर्वपहिचानवाद र परिष्कृत आधुनिकतावाद भनेको के हो भने अहिले संसारलाई हामीले कसरी हेरिरहेका छौँ, जुन एङ्गल जुन दर्शनबाट यो संसारलाई बुझ्ने प्रयास गरिरहेका छौँ त्यो एकल काँटे रहेछ, अपुरो रहेछ। यसले यो दर्शनबाट अहिले जति पनि संसारमा वादहरू छन्, वादहरू दर्शनहरू छन्, ती दर्शनले यो संसारलाई बुझ्न खोज्दाखेरि यो संसारमा कहिल्यै पनि त्यो एउटा वर्ग 90% मानिसहरूको कल्याण नै भएन। मार्क्सवादी दर्शनबाट पनि भएन र तपाईँ हेर्नुहोस् पुँजीवादी दर्शनबाट पनि भएन र आध्यात्मिक दर्शनबाट पनि भएन। र यी तिनटै कुरा एउटा ह्युमन बिइङमा हुन्छ र यी एकल काँटे रूपमा कहिले म लेफ्टिस्ट म राइटिस्ट भनेर यिनीहरू हिँडेको कारणले भएन। हामीले के अवधारणा ल्यायौँ भने हामीले चाहिँ सर्वपहिचानको जस्तो सबैलाई यी तिनटै कुरा एउटै ह्युमन बिइङमा हुन्छ भने यो तिनटै कुरालाई सर्वोदय नभनेर अन्त्योदय भनौँ। जो अन्तिममा छ, जो दुःखमा छ, जो उत्पीडित छ त्यसलाई पहिला मूलधारमा ल्याउँ र त्यसलाई शासन सत्ताको मूलधारमा ल्याएर अगाडि बढाउँ। त्यो गऱ्यौँ भने चाहिँ हामीले सर्वपहिचान भनेको तपाईँले ईश्वरलाई पनि चिन्नुहोस् र कोरोना भाइरसलाई पनि चिन्नुहोस्, गणौलालाई पनि चिन्नुहोस् र चिनेर व्यवहार गर्न सक्नु भयो भने तपाईँले त्योप्रति पहिल्यै नकारात्मक नभएर त्यो चिनेर, जस्तो एउटा गरिबको बारेमा तपाईँ कुरा गर्नुहुन्छ, एउटा अमेरिकाको कुहिरेको सम्पन्नता उसको मानव अधिकारको बारेमा कुरा गर्नु हुन्छ भने तपाईँले यहाँका कुसुन्डा 40-45 जना भएका कुसुन्डाहरूको अधिकारको बारेमा त्यति नै बोल्नु पर्यो र उहाँहरूलाई पनि मूलधारमा ल्याउनु पर्यो। सबैलाई चिनेर, संसारका हरेक कुराहरूलाई चिनेर त्यसलाई हामीले पहिचान गरेर अनि अगाडि बढौँ भने र त्योबाट काम लिन सक्छौँ र हामी सफल हुन्छौँ भन्ने हाम्रो सर्वपहिचानको अवधारणा हो। जस्तो हामी यसलाई अलिकता मैले टाइम लिएँ। जस्तो हेर्नुहोस् अहिले मार्क्सवादीहरू भौतिकवादी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्नेहरूले के भन्छन् भने यिनीहरू निषेध गरेर पनि यत्रो हामी 80% 90% थियौँ, 10%ले सबै सुख सुविधाहरू लिएका छन्, उपभोग गरेका छन्, यिनीहरूलाई हामी निषेध गरेर अगाडि बढ्न सक्छौँ भन्ने उनीहरूलाई विश्वास लागेको कारणले उनीहरूले मार्क्सवादी द्वन्द्वात्मक भौतिकवादी दर्शन ल्याए र यिनीहरूलाई यिनीहरूलाई निषेध गरेर काटेर मारेर जे गरेर पनि हामी शक्तिमा जानुपर्छ र परिवर्तन ल्याउनुपर्छ भनेर यिनीहरू हिँडे र यिनीहरूले यस्तै हिंसात्मक आन्दोलनहरू गरे, मान्छे मारे। यहीँ पनि नेपालमा 17,000 मानिसहरू मारेर प्रचण्ड र बाबुराम जस्ताहरू सत्तामा पुगे। तर यिनीहरूले के गरे? अहिले हेर्नुहोस्, यिनीहरू जुन वर्गको लागि राजनीति गर्छु भनेर अगाडि बढेका थिए अहिले यिनीहरू त्यो वर्गमा आफू पुगे, जनताहरू जस्ताको तस्तै छन्। तपाईँ हेर्नुहोस् यिनीहरूसँग 1-1 लाखका खाड छन् आफ्ना वरिपरि। हेर्नुहोस् यिनीहरू अब त हुँदै बाबुराम भट्टराई जस्ता मानिसहरू र यिनकी श्रीमतीलेसम्म यो देशलाई विघटन गर्नुपर्छ भन्नेसम्म भन्न थाले। यस्ता गद्दारहरूको जन्म भयो, त्यसकारण यो अफाप सिद्ध रहेछ। अर्को पुँजीवादीको हेर्नुहोस्, लोकतान्त्रिक आफूलाई भन्ने, क्यापिटलिजममा विश्वास गर्ने। अनि यिनीहरूले के भने हामी स्वभावमा विश्वास गर्छौँ, जसको शक्ति उसको भक्ति, जसले गर्न सक्छ ऊ गर्छ, यो प्रकृतिको नियम हो भन्दै यिनीहरूले के भने एउटा अपाङ्गलाई पनि एउटा पहलमानसँग सँगै लडाइदिए। अब एउटा शारीरिक रूपमा अपाङ्ग मानिस एउटा पहलमानसँग कसरी लड्न सक्नुहुन्छ? एउटा शारीरिक अपाङ्ग मानिस र एउटा तन्दुरुस्त शेर्पा दाइ कसरी सगरमाथा सँगै चढ्नुहुन्छ? त्यहाँ चढ्नको लागि त केही प्राविधिक रूपमा अनेक कुराले त्यो शारीरिक रूपमा अपाङ्ग भएको मानिसलाई त बनाउनु पर्थ्यो। त्यो नगरिकन यिनीहरूले जबरजस्ती कम्पिटिसनमा लगाइदिए। त्यसले के भइदियो? त्यसले ती निमुखाहरूलाई अगाडि आउन सकेन र यस्तै शेरबहादुर जस्ताहरू सत्तामा पुगिरहे। गगन थापा जस्ता राष्ट्रद्रोही भएर अहिले निस्किए। यस्ता मानिसहरू निकालो, यो पनि बेठिक रहेछ है भन्ने कुरा हामीले बुझ्यौँ। र अर्को कुरा राजावादी भनेर ज्ञानेन्द्रका पछाडि कुदेका मानिसहरू छन्। राजाको शासन पनि हामीले हेऱ्यौँ। यिनीहरूले के गरे त भन्दा जनतालाई कोठाभित्र थुनेर हामीलाई बोल्न नदिएर यिनीहरूले निरङ्कुश सत्ता आएर यी राजावादीहरूले पनि यो देशमा लुटे। यी सबै अहिले लुट्नमा, सबै सिद्धान्तहरू लुट्नमा लागे। त्यसकारण यी कुनै पनि सिद्धान्तहरू सफल छैनन्, अफाप सिद्ध छन्, एकल काँटे छन्। योबाट मानिसको प्रगति हुँदैन, यो देशको उन्नति हुँदैन भनेर हामीले यो धारको यो नयाँ सर्वपहिचानवाद, यी सबै तिनटै दर्शन अहिले जुन संसारभरि 3 दर्शनले चलिरहेको छ, जति पनि वादहरू छन् यसैले चलिरहेको छ र यिनीहरूलाई एक ठाउँमा ल्याएर यसका सकारात्मक पक्षहरूलाई ल्याएर अन्त्योदय सबैभन्दा अन्त्यमा रहेको वर्गलाई अगाडि ल्याएर त्यसलाई मूलधारमा ल्याउने र यो देशको विकास गर्ने र शक्ति युवासँग हुने भएकोले युवालाई शक्तिमा पुर्याउने, यो हाम्रो लक्ष्य हो। हाम्रो दर्शन र हाम्रो वाद यही हो। हामी यो अन्तर्वार्ताको एकदमै अन्त्यतिर आइसकेका छौँ र अन्तिममा हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई र हाम्रो यो मिडिया हेर्ने
अन्तिममा तपाईँले यो हाम्रो च्यानल हेर्ने दर्शकहरूलाई र सम्पूर्ण नेपाली जनताहरूलाई आम युवाहरूलाई के भन्न चाहनुहुन्छ? म यहाँहरूसँग हार्दिक अनुरोध गर्छु, सबै संसारभरिका हामी नागरिकहरूले, नेपाली नागरिकहरूले अहिले जोडिन जरुरी छ। हामी जोडिएर अब एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। यी दलहरूबाट अहिलेको संरचनाबाट हामीले कुनै पनि किसिमको नयाँ परिवर्तन यो देश समृद्ध हुन सक्दैन भन्ने कुरामा विश्वास राख्न जरुरी छ। यस्ता मानिसहरूले फेरि सत्तामा आए, अब केपीको ठाउँमा शेरबहादुरको ठाउँमा प्रचण्ड आएर र कुनै व्यक्तिलाई राजा, प्रधानमन्त्री र मन्त्री बनाएर यो देशमा समृद्धि आउँदैन। अरू 500 वर्ष पछाडि पनि हामी यही समस्याहरू, नुन तेलका समस्याहरू, भारतले बेनाकाबन्दी लगाउने भयो रे भन्ने दुःखका कथाहरू भनेर बसिरहेका हुन्छौँ। त्यसकारण अब हामी जोड्यौँ, एउटा वैकल्पिक शक्ति निर्माण गरौँ, सबै जोडिएर हामी एउटा सशक्त, किनभने यिनीहरूलाई तपाईँहरूले नागरिकहरूले भोट हालेर यिनीहरूलाई सत्ता, शक्ति सबै कुरा दिलाउन सक्नुहुन्छ भने अब हामी आफै जोडिएर यो शक्ति किन निर्माण नगर्ने? हामी आफै शक्तिमा पुगेर, तपाईँ आफै युवाहरूलाई शक्तिमा गएर तपाईँहरूले यो देशको परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण युवाले अब आफूलाई नै सक्रिय गराउनु पर्यो शक्तिमा पुर्याउनको लागि। र मेरो अनुरोध छ, हामी सबै संसारभरिबाट अब जोडिन जरुरी छ। यसको लागि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ एउटा समिति बनाउनुहोस्, एउटा पेज खोल्नुहोस्, एउटा युट्युब च्यानल खोल्नुहोस्, ट्विटर ह्यान्डल चलाउनुहोस् र सबै किसिमका सामाजिक सञ्जालहरूको प्रयोग गरेर हामीसँग जोडिनुहोस्। म सचेत नेपाली भनेर एउटा जहाँ हुनुहुन्छ एउटा खोल्नुहोस् र हामी तपाईँलेसँग जोडिन्छौँ। कुनै न कुनै रूपमा हामीलाई मेसेज गर्नुहोस्, हामीलाई खबर गर्नुहोस् र हामी तपाईँले यसरी सचेत नेपाली भनेर खोल्नु भएको खण्डमा त्यहाँ हामी कुनै न कुनै रूपमा जोडिन्छौँ र हामी जोडिएर एउटा बुलन्द शक्ति निर्माण गरौँ र त्यो शक्ति एउटा परिवर्तनकारी शक्ति जसले वास्तवमै परिवर्तन गर्न सक्छ, यो हामीले गर्न जरुरी छ। म यहाँहरूसँग जोडिनको लागि विनम्र अनुरोध गर्छु। मसँग सिधै मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो टिमको कसैलाई पनि तपाईँ मेसेज गरेर म जोडिन चाहन्छु, मेरो फोन नम्बर यो हो भनेर बताउन सक्नुहुन्छ। धन्यवाद। तपाईँको यो महाअभियान, तपाईँको यो सचेत नेपाली पार्टीले एउटा सफलता हासिल गरोस् र पछि एउटा देशलाई, हाम्रो नेपाललाई समृद्ध नेपाल बनाउन सकोस्, एउटा नेपालीहरूको जुन परिकल्पना छ त्यो पुरा गर्न सकोस्। हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँहरूलाई पनि धन्यवाद, दुःख गरेर आउनुभयो, एकदमै खुसी लागेको छ। धेरै धेरै धन्यवाद।